हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीले कम्बिनेसन भन्ने च्याप्टर लिएर आएका छौँ र कम्बिनेसन भन्ने च्याप्टर चाहिँ धेरै बेर लाग्दैन। आई विल बी कम्प्लिटिङ दिस च्याप्टर जस्ट इन 35 मिनट्स है। योभन्दा पहिला चाहिँ हामीले पर्मुटेसन भन्ने च्याप्टर लिएर आएका थियौँ। पर्मुटेसन च्याप्टरमा चाहिँ तपाईँले धेरै नै राम्रो रेस्पोन्स दिनुभयो, सो आई रियली लाइक इट। अनि होइन मोटिभेसन पनि आएको छ भिडियो बनाउनको लागि। र एउटा क्वेसन दिनुभएको छ मलाई बिहान, त्यो क्वेसन चाहिँ कन्सेप्ट नभइकन काम लाग्दैन। सो आई विल बी गिभिङ अल दि कन्सेप्ट, त्यसपछि एक दुईवटा क्वेसनहरू गरौँ, थ्योरम गरौँ र धेरै बेर नलगाइकन, हामीले टाइम नलगाइकन यो क्वेसन पनि कम्प्लिट गर्नेछौँ लास्टमा है। ल, यो भिडियो हेर्नु होला, एन्डसम्म सबै कन्सेप्टहरू म तपाईँहरूको क्लियर गर्नेछु। पहिला सुरु कम्बिनेसनको च्याप्टर राम्रोसँग बुझौँ है। कम्बिनेसन भनेको चाहिँ के हो भन्दाखेरि, कम्बिनेसन भन्ने च्याप्टर चाहिँ मैले तपाईँहरूलाई पहिला नै डिस्कसन गरिसकेको थिएँ, जुनमा चाहिँ अर्डर म्याटर गर्दैन, अर्डर डज नट म्याटर भनेर भनेको थिएँ। अर्डर डज नट म्याटर त्यो भनेको के हो? कम्बिनेसन है। पर्मुटेसन भनेको चाहिँ के हो भन्दाखेरि अर्डर म्याटर्स है। पर्मुटेसन भनेको अर्डर म्याटर्स, त्यसको बारेमा आज कुरा गर्दैनौँ, भिडियो बनिसकेको छ, यु क्यान जस्ट चेक आउट है। 35 मिनट्समा हामीले भइसकेका छौँ पर्मुटेसन भन्ने च्याप्टर। कम्बिनेसन भनेको चाहिँ एबिसीलाई कसरी कम्बिनेसन गर्नुहुन्छ, एबी दुईवटा बनाउनु पऱ्यो है हामीले, एबी बिसी एसी यसरी गर्नुहुन्छ नि। तिनवटा मात्रै बन्छ कि यहाँबाट, बुझ्नुभयो? किन बन्छ यसरी तिनवटा मात्र भन्दाखेरि पर्मुटेसनमा चाहिँ एबी र बिए भनेको फरक होइन नि त, जस्तै फरक हो नि त, भनिसकेपछि यसलाई दुईवटा गनिन्छ। तर यसमा चाहिँ बिए भन्नु र एबी भन्नु एउटै हो क्या, किनकि अर्डर डज नट म्याटर भनेको छ भनेपछि हाम्रो तिनवटा मात्रै हुने भयो कि। यो चाहिँ हाम्रो बेसिक कन्सेप्ट हो। अब हामी चाहिँ मेन एक्सर्साइजतिर जान्छौँ हामी। सबभन्दा एकदमै इम्पोर्टेन्ट हाम्रो पहिला सुरु बुझौँ है। एन फ्याक्टोरियल भनेको चाहिँ के हो भन्दाखेरि एन इन्टु n-1 n-2 n-3 यो हाम्रो कतिसम्म जान्छ भन्दाखेरि 1 सम्म जान्छ कि। जस्तै 5 फ्याक्टोरियल भनेको हाम्रो 5 × 4 × 3 × 2 × 1 भनेर हाम्रो 1 सम्म एन्ड भएको थियो नि। त्यस्तै गरेर कुनै पनि नम्बरको हामीले यसरी फ्याक्टोरियल गर्दै गयो भने हामीले गर्ने भनेको कतिसम्म? 1 सम्म है। यदि तपाईँलाई 1 सम्म गर्न मन लागेन, यसलाई इक्जाम्पल लिएर गरौँ। यदि तपाईँलाई 3 सम्म मात्रै गर्न मन लाग्यो, किनकि मानौँ कुनै पनि तलपट्टि 3 फ्याक्टोरियल दिइएको छ, तपाईँलाई सजिलो बनाउन मन लाग्यो भने चाहिँ 3 काट्नको लागि 3 सम्म एन्ड पनि यसरी गर्न सक्नुहुन्छ है। यो रुल हो एउटा। त्यस्तै गरेर यदि तपाईँलाई यहाँ एन्ड गर्न मन लागेको छ भने यहाँ लास्टमा के राखिदिनु पऱ्यो? फ्याक्टोरियल राख्नु पऱ्यो है। यति बुझिसकेपछि यु आर रेडी टु स्टार्ट दिस कम्बिनेसन भन्ने च्याप्टर। ल, अनि कम्बिनेसन पछि चाहिँ आइ एम मेकिङ एल हस्पिटल रुल भन्ने पनि, जुन चाहिँ मैले एप्लिकेसन अफ डेरिभेटिभको सबै कम्प्लिट गरिसकेपछि 2 मार्कको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ म यो भिडियो अपलोड गर्ने बित्तिकै म सुट गर्छु, तर कहिले आउँछ चाहिँ अलिक भन्न सकिँदैन, टाइम लाग्छ है। कम्बिनेसनमा चाहिँ हाम्रो थ्योरमहरू छ के। जस्तै कुनै पनि थ्योरमहरू यसरी हामीले रिप्रेजेन्ट गर्छौँ नि। जस्तै CNR भनेको कम्बिनेसन अफ एन एट अ टाइम आर है, अथवा आरको सेलेक्सन गरिन्छ एनबाट, यसरी भन्न सकिन्छ। यसलाई CNR पनि रिप्रेजेन्ट गर्न सकिन्छ। नर्मली यसको फर्मुला भनेको हाम्रो n फ्याक्टोरियल बाई n-r फ्याक्टोरियल भनेको त नर्मली पर्मुटेसन भइहाल्यो। र r फ्याक्टोरियल यदि तपाईँले एड गरिदिनु भयो भने के भयो? हाम्रो यो कम्बिनेसनको फर्मुला भयो कि, वेयर n भनेको जहिले नै ग्रेटर इक्वल टु r हुन्छ। n कहिले पनि हाम्रो के हुन पाउँदैन? r भन्दा लेस हुन पाउँदैन के, बरु इक्वल होस्, केही भएन। यदि लेस भयो भने हाम्रो अनडिफाइन्ड भन्ने सल्युसन निस्किन्छ। ठिक छ, यति बुझ्नुभयो नि है। अब हामी चाहिँ थ्योरमतिर जाउँ। CNR दियो तपाईँलाई, यतापट्टि चाहिँ CNR' दियो क्या, अथवा r' दियो है, जे भन्न पनि सक्नुहुन्छ। यदि यस्तो कन्डिसन दियो र दुईवटाको हाम्रो बराबर दियो भनेपछि यसमा हामी के गर्न सक्छौँ भन्दाखेरि r इक्वल्स टु r' भन्न सकिन्छ कि, और r इज इक्वल्स टु r'। अर्कोमा चाहिँ के हुनसक्छ भन्दाखेरि r + r' इज इक्वल्स टु n भनिन्छ कि। जस्तै यो र यो जोडेर यो हुन्छ भनेको के, बुझ्नुभयो? एउटा चाहिँ r इक्वल्स r'। अब यसको यो एकदमै भेरी मच इम्पोर्टेन्ट थ्योरम हो हाम्रो एउटा। यसको रिलेटेड एउटा क्वेसन पनि गरौँ है, एकदमै लेटेस्ट एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। यो चाहिँ म्याक्सिमम सोधिरहेको हुन्छ। 9c2r इक्वल्स 9c3r-1। यु क्यान गिभ इट अ ट्राई एकचोटि, हामी पनि गरौँ त्यही पनि। और फर्स्टमा हाम्रो के भन्छ? 2r बराबर 3r-1, यसरी यताउता गर्नुहोस्। r इक्वल्स टु हाम्रो 1 आयो नि है। अब हेर्नुहोस् है, हामी
अब अर्को थ्योरम युज गर्छौँ, के हो भन्दाखेरि 2r + 3r - 1 इक्वल्स टु हाम्रो 9 भयो, और 5r इक्वल्स टु हाम्रो 10 भयो, र r भनेको हाम्रो कति भयो 2 भयो के। बुझ्नुभयो? यो हाम्रो चाहिँ सल्युसन आयो कि r = 2। यदि अब यसमा यदि पनि युज गर्न पर्यो नि त, यदि यो निकाल्नु भयो नि r भनेको 1 र 2 निस्कियो भनेर, यदि क्वेसनमा यहाँनिर मानौँ यसको ठाउँमा 2r दिदियो के, ठिक छ, भनेपछि हाम्रो r को भ्यालु फर्स्ट थ्योरमबाट कति निस्किने भयो 2r = 2r - 1। यो त निस्किने भएन नि त, के -1 भनेको थोरै r त हरायो नि त, r खोइ हाम्रो यहाँ भनिसकेपछि यो भ्यालिड भएन के, यो गर्न मिलेन भनेको, यो गर्न नमिलेपछि हामीले के गरिदिनु पर्यो, सेकेन्डको गर्न पर्यो र सेकेन्डबाट हामीले एन्सर निकाल्नु पर्यो। नर्मल्ली अहिले भर्खर बनाएको क्वेसन हो, त्यही भएर सेकेन्ड पनि युज गर्न मिल्दैन, किनभनेपछि हाम्रो फ्र्याक्सनमा आउँछ, फ्र्याक्सनको पनि हाम्रो फ्याक्टोरियल हुँदैन, त्यही भएर हामीले फ्र्याक्सन पनि गर्न मिल्दैन। यदि तपाईँको एन्सर फ्र्याक्सनमा आए पनि r को भ्याल्यु अथवा r को भ्याल्यु हाम्रो नर्मली नेगेटिभमा आइदियो, -1 आइदियो भनेपछि यसको भ्यालिड हुँदैन के, किनकि जहिले पनि 0 देखि माथि माथि हुन पर्यो के, भनेपछि यसलाई के हुन पर्यो, होल नम्बरको फर्ममा हुन पर्ने रहेछ के है। r को भ्याल्यु होल नम्बरको फर्ममा आयो भने लेख्नुहोस्, यदि आएन भने चाहिँ त्यो r को भ्याल्यु भएन कि, इनभ्यालिड भनेर लेखिन्छ है। यो एकदमै इम्पोर्टेन्ट हो, लङ क्वेसन गर्ने बेला पनि आउँछ। बुझ्नुभयो नि, यो त क्वेसन भइहाल्यो। यदि यही क्वेसनलाई नम्बर फरक दियो भने, यो क्वेसन आयो भने चाहिँ नजिकिनु है, यस्तो टर्म आयो भने इनभ्यालिड भनेर लेखिदिनुहोस्, ठिक छ। कङ्ग्रेचुलेसन, धेरै एकदमै डिप कन्सेप्ट तपाईँले बुझ्नु भइसक्यो। अब हामी एकदम सर्फेस एउटा कुरा छ, र योभन्दा सबभन्दा भेरी मच इम्पोर्टेन्ट अर्को क्वेसन हामी अब भर्खर गर्न गइरहेका छौँ। एकदम ध्यान दिएर सुन्नुहोस् है। क्वेसनले के भनेको छ भन्दाखेरि 10 पिपल छन् है, 10 पिपलबाट चाहिँ हाम्रो 5 को जस्तै 3 पिपललाई चाहिँ हाम्रो के गर्नुपर्ने छ भन्दाखेरि नोमिनेट गर्नुपर्ने छ के, नोमिनेट गर्नुपर्ने छ। नर्मली हामीले सेलेक्ट गर्ने, नोमिनेट गर्ने भनेको सेलेक्ट गर्ने हो। सेलेक्ट गर्ने बेला कम्बिनेसनको 10 अनि c भनेर युज गर्छौँ हामीले। यो यसमा हेर्नुहोस् है, यसमा नर्मली हामीले 10 अनि शिफ्ट डिभाइड बाई अनि c भने 3 भनेर हामीले राख्छौँ, र 120 आउँछ हाम्रो एन्सर। तर क्वेसनले हामीलाई चाहिँ के दिन्छ भन्दाखेरि कन्डिसन दिन्छ। यो हाम्रो एकदम लेटेस्ट सोधिएको क्वेसन हो र इम्पोर्टेन्ट क्वेसन पनि हो, धेरै रिपिटेटिभ क्वेसन छ। एउटा कन्डिसनमा के भन्छ भन्दाखेरि हेर्नुहोस् है, 1 पर्सन इज अलवेज एक्सक्लुडेड भन्यो कि, मानौँ अलवेज एक्सक्लुडेड। हेर्नुहोस् है, एकदम लजिक लगाएर, कमन सेन्स लगाएर पनि सोच्नुहोस्। अब यदि 10 जनाको कम्युनिटीबाट 3 जनालाई सेलेक्ट गर्नु छ, यसरी रिप्रेजेन्ट गरिन्छ, एउटा चाहिँ एक्सक्लुड अरे कि, एउटालाई चाहिँ बोलाएन, मानौँ न सङ्गठनमा बोलाइएको छ 3 जनालाई नोमिनेट गर्नको लागि भनिसकेपछि एकजनालाई बोलाएन कि, एक्सक्लुड गरिदियो भनेपछि हामीले नर्मली -1 गरिदिन्छौँ। तर नोमिनेट त 3 जनालाई गर्नै छ नि त, एकजनालाई मानौँ बोलाएनन् के, नोमिनेट त गर्न त 3 जनालाई छ नि त, 2 जनालाई त गर्दैन नि। भनेपछि नर्मल लजिक लगायो भने पनि यसमा के हुने रहेछ भन्दाखेरि यदि एक्सक्लुडेड भन्यो 1 पर्सन भनेपछि 9 र 3 भयो। यसको भ्याल्यु तपाईँले निकाल्नु होला, 9 कम्बिनेसन 3 भनेर 84 आउँछ है। बुझ्नुभयो? 84 को हाम्रो के रहेछ, सेलेक्सन हुने रहेछ। बुझ्नुभयो नि है। अब यदि भनेको यहाँ सेकेन्ड आयो के, यदि 1 पर्सन इज इन्क्लुडेड भन्यो के, अलरेडी इन्क्लुडेड अथवा अलवेज इन्क्लुडेड, अथवा यसलाई कसरी सोध्न सक्छ भन्दाखेरि कम्पलसरी भन्न सक्छ के, कम्पलसरी है। कम्पलसरी भन्यो भने पनि एउटै कुरा हो। यसमा चाहिँ के गर्ने भन्दाखेरि कम्बिनेसन अफ 10 र C3 त भइहाल्यो है। भनिसकेपछि यदि एकजना इन्क्लुड गरिसकेछ भनेपछि त्यो मान्छे सङ्गठनमा आउने भयो त, अथवा सिलेक्सनमा आउने भयो त, भएन नि त। यहाँ त नर्मली -1 नै भयो। अनि 3 जनालाई सेलेक्ट गर्नुपर्ने छ, एकजना त सेलेक्ट भइसक्यो कि, अथवा एकजना त नोमिनेट भइसक्यो, एकजना कम्पलसरी रहेछ भनेपछि के रहेछ, यहाँबाट नै हटाउनु परेन त। एकजना कम्पलसरी भनेपछि 3 जनालाई किन गर्नु पर्यो, एकजना त भइसक्यो भनेपछि यदि इन्क्लुडेड भन्यो भने हामी नर्मल्ली के गर्छौँ भन्दाखेरि तल माथि दुवैमा हामीले -1 गरिदिन्छौँ, अथवा 2 जनालाई गरे हो भने चाहिँ -2 बुझ्नुभयो ल। यस्तो टाइपको क्वेसनहरू जस्तो दिए पनि सक्नुहुन्छ नि। अब यदि कम्पलसरी भन्ने टाइपको क्वेसन छ भने ल, यदि तपाईँलाई भिडियो पज गरेर एउटा क्वेसन गर्न मन लागेको छ भने म सेटबाट दिन्छु एउटा, प्लिज ट्राई गर्नु होला है। क्वेसन हेर्न भन्दा नि इम्पोर्टेन्ट त्यही नै हो हाम्रो। अलवेज इन्क्लुडेड भयो, यो भयो कम्पलसरी। 2071 को सेट सी को क्वेसन नम्बर 1A गर्नुहोस् त भिडियोलाई पज गरेर। दिस इज फर योर प्र्याक्टिस ल।
अब हामी अर्को क्वेसन गरौँ है। अर्को चाहिँ एकदम नर्मल टाइपको क्वेसनहरू मात्रै छ। अब चाहिँ हामी रेडी भइसकेका छौँ लङ क्वेसनमा जानको लागि। र लङ क्वेसनको एउटा क्वेसन सुरु गर्नुभन्दा पहिला चाहिँ हामी एउटा थ्योरम हेरौँ पहिला सुरु। एकदमै धेरै इम्पोर्टेन्ट थ्योरम हो यो, यसलाई बुझ्नु होला राम्रोसँग है। यो दुईटालाई एड गर्यो भने यो प्रुभ गर्नुपर्ने छ भनिसकेपछि हामीले सुरु गरौँ है यसको सल्युसन। ल एकदम सानो लेख्नुपर्छ, लामो छ तर सजिलो छ। अब यसलाई नर्मली हामी खोलौँ, n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल अनि r फ्याक्टोरियल भिडियोमा देखिएको छ नि है, प्लस n फ्याक्टोरियल बाई n माइनस r प्लस 1 फ्याक्टोरियल अनि r माइनस 1 फ्याक्टोरियल। ठिक छ, यो भयो नि है, माइनस माइनस भएर प्लस भएको हो। यहाँबाट हामीले n फ्याक्टोरियल कमन लिदिउँ भनेपछि 1 बाई n माइनस r फ्याक्टोरियल अनि r फ्याक्टोरियल प्लस 1 बाई n माइनस r प्लस 1 फ्याक्टोरियल अनि r माइनस 1 फ्याक्टोरियल भयो। यो यति गरिसकेपछि अब हामीले n फ्याक्टोरियल यहाँ बाहिर लेखौँ, यसलाई चाहिँ हामीले एलसिएम लिदिउँ के। ठिक छ, अब हामीले यहाँ तल n माइनस r फ्याक्टोरियल r फ्याक्टोरियल n माइनस r प्लस 1 फ्याक्टोरियल r प्लस 1 फ्याक्टोरियल। ठिक छ, अब हेर्नुहोस् है, एलसिएम लिइसकेपछि हामीले के गर्नु पर्यो, n माइनस r प्लस 1 फ्याक्टोरियल r माइनस 1 फ्याक्टोरियल प्लस n माइनस r फ्याक्टोरियल अनि r फ्याक्टोरियल। यति गऱ्यौँ नि हामीले। अब हेर्नुहोस् है, n फ्याक्टोरियल यो तलको त उस्तै भयो है भनेपछि अब हेर्नुहोस् है, यहाँबाट एलसिएम त लिइसके। अब हामीले कमन कुन कुन लिन मिल्छ होला हामीले एकचोटि हेरौँ त। जस्तै n यहाँबाट लिन पर्ने कमन त अहिले छैन नि त। अब हामीले अघि नैको तरिका लगाइदिउँ के, n माइनस r प्लस 1 n माइनस r भनेपछि यहाँबाट केही कुरा मिलाउनु मिल्छ, यसलाई यसो गर्न मिल्छ, n माइनस r प्लस 1 अनि n माइनस r फ्याक्टोरियल गर्न मिल्छ। एक तल गरेर हामीले फ्याक्टोरियल लेखिदिए के। अब त यो र यो त कमन लिन मिल्यो नि त भनिसकेपछि यसमा r माइनस 1 फ्याक्टोरियल भयो प्लस हेर्नुहोस् है, n माइनस r त भइहाल्यो फ्याक्टोरियल है, यो र यो कमन लिन मिल्छ। अब r माइनस 1 छ, यहाँ r मात्रै छ भनेपछि r लाई पनि अरेन्ज गर्न मिल्यो, r माइनस 1 फ्याक्टोरियल लेखिदिन मिल्यो नि, बुझ्नुभयो। हेर्नुहोस् यसरी हामीले लेख्न मिल्यो है, यसरी लेख्न मिल्यो भनेपछि अब हामीले कमन लिन मिल्यो क्या, यसको तल त हामी यो सेम नै भयो है, n फ्याक्टोरियल। हेर्नुहोस् n फ्याक्टोरियल, अब लिन पर्ने कमनहरू लिइदिइहालौँ, n माइनस r को फ्याक्टोरियल कमन लिन पऱ्यो, r माइनस 1 को फ्याक्टोरियल कमन लिन पऱ्यो। अब यहाँ बाँकी रह्यो के भन्दाखेरि n कमन लिए। अब हेर्नुहोस् बाँकी रह्यो n माइनस r प्लस 1, त्यसपछि यतापट्टि बाँकी रहेको चाहिँ हाम्रो प्लस r मात्रै है, अरू सबै कमन आयो भनेपछि r काटियो नर्मल्ली। अब तलपट्टि बाँकी रहेको हामीले सबै कुराहरू लेखिदिउँ, n माइनस r फ्याक्टोरियल r फ्याक्टोरियल n माइनस r प्लस 1 फ्याक्टोरियल अनि r प्लस 1 फ्याक्टोरियल। ठिक छ, यति गरिसकेपछि अब काट्नुपर्ने कुराहरू काट्छौँ, n माइनस r n माइनस r माइनस 1 r माइनस 1, यसमा हाम्रो के भयो r माइनस 1 है, यो r माइनस 1 हाम्रो काट्नुपर्ने कुराहरू काटिहाल्यो। त्यसपछि n फ्याक्टोरियल, यो भनेको माथि के बाँकी रह्यो हेर्नुहोस् त, n प्लस 1 भयो। अब तल के बाँकी रह्यो, n माइनस r प्लस 1 अनि फ्याक्टोरियल r फ्याक्टोरियल। प्रुफ भएन त, n प्लस 1 फ्याक्टोरियल भनेको यही त हो, n प्लस 1 र n फ्याक्टोरियल भनेको n प्लस 1 फ्याक्टोरियल लेख्न मिल्छ नर्मल्ली, अनि r फ्याक्टोरियल अनि n माइनस r प्लस 1 फ्याक्टोरियल भनेको के भयो, c n प्लस 1 r भयो। एकचोटि यसलाई खोलेर हेर्नुहोस् त, यही आयो नि, प्रुभ। एकदमै सजिलो क्वेसन, एकदमै इन्ट्रेस्टिङ क्वेसन रहेछ नि है। अब यो हाम्रो प्रुफ भइसकेपछि अब हाम्रो केही पनि रहेन, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले यसलाई 3-4 चोटि एकचोटि प्र्याक्टिस गर्नु होला। यति गरिसकेपछि रिप है, यहाँनिर एउटा एन्ड थियो मैले मारिदिइहालेँ। हेर्नुहोस् अब नेक्स्ट क्वेसन हाम्रो एकदमै इजी क्वेसन छ। अब 2000 चाहिँ लङ क्वेसनमा जाम है हामी, 1-2वटा क्वेसन गरेपछि हाम्रो सिद्धिहाल्यो। अनि हामी अघि नैको क्वेसन पनि गर्छौँ। फ्रम 3 म्यान र 7 वुमेन भनेको छ के, फ्रम 3 म्यान र 7 वुमेन भनेको छ। अ कम्युनिटी अफ 5 इज टु बी फर्म भनेको
फर्म गर्नुपर्ने चाहिँ कति रहेछ भन्दाखेरि 5 रहेछ के 5 वटा हामीले फर्म गर्नुपर्ने रहेछ। त्यो भनेको चाहिँ यदि मानव हामीले यहाँ 2 लिए भने हामीले कतिवटा लिनुपर्ने रहेछ 3 लिनुपर्ने रहेछ कि 5 वटा फर्म गर्नु हो नि त। यदि तपाईँले 5 लिनुभयो के यहाँ सरी यहाँ 3 लिनुभयो कतिवटा फर्म गर्न पर्यो यहाँनिर 2। यदि तपाईँले यहाँ 5 लिनुभयो है यहाँनिर कतिवटा फर्म गर्न पर्यो 0 किनकि टोटल त 5 हुन पर्यो भनेर भने कि क्वेसनले। अनि हामीलाई अर्को कन्डिसनमा नि के दिएछ भन्दाखेरि टोटल 5 त हुन पर्यो तर के गर्ने भनेको क्वेसनमा सो एज टु इन्क्लुड एटलिस्ट 1 म्यान भनेको छ कि एटलिस्ट 1 म्यान त हुनै पर्यो भनेपछि 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ किनकि 3 भन्दा धेरै छैन नि त भनिसकेपछि। यदि 1 भयो भने यहाँ 4 हुने भयो, यदि 2 भयो भने यहाँ 3 हुने भयो, यदि 3 भयो भने यहाँनिर के हुने भयो 2 हुने भयो। ठिक छ नि है। यति गरिसकेपछि हामीले नर्मल्ली तपाईँलाई आउँछ यो अब सेलेक्सन गर्ने त हो। सेलेक्सन हेर्नुहोस् है 3 म्यानबाट एकजनालाई सेलेक्ट गर्यो भनिसकेपछि 3 कम्बिनेसन 1 इन्टु 7 अनि 4 भने 7 कम्बिनेसन 4। ठिक छ यसको तपाईँले एन्सर निकाल्नुहोस्। अनि हामी सेकेन्डमा जाउँ। सेकेन्डबाट पनि त्यही हो 3 कम्बिनेसन 2 इन्टु है इन्टु के छ 7 कम्बिनेसन 3 यसको नि एन्सर निकाल्नुहोस्। त्यसपछि क्यालकुलेटरमा सिधै भ्यालु हाल्ने है 3 कम्बिनेसन 3 इन्टु 7 कम्बिनेसन 2 निकालेर यसको पनि हामीले के गर्छौँ भ्यालु निकाल्छौँ र लास्टमा समेसन गरिदिन्छौँ कि समेसन अफ के हो सेलेक्सन भनेपछि हाम्रो कति आउँछ यसको एन्सर हेर्नुहोस् त। तपाईँले एकचोटि क्यालकुलेट पनि गर्न सक्नुहुन्छ नर्मली। हाम्रो चाहिँ 231 आउने रहेछ। यो भनेको 231 सेलेक्सन हाम्रो हुने रहेछ। बुझ्नुभयो? यो लजिक बुझ्नु पऱ्यो मेन त। यो त नर्मली हामीले क्यालकुलेटरमा थिच्ने मात्रै हो। ल यदि तपाईँले यति बुझ्नुभयो नि तपाईँको टोटल लङ क्वेसन सिद्धियो है। किनकि लङ क्वेसन एकचोटि तपाईँले आफ्नो हेर्नुहोस् है कस्तो टाइपको छ भन्दाखेरि एटलिस्ट 1 म्यान हुन पर्यो कि एटलिस्ट 3 म्यान हुन पर्यो भनेपछि हामीले रुललाई फलो गरेर एटलिस्ट भनेपछि त्योभन्दा माथि मात्र लिएर गर्नु पर्यो। त्यही पनि हामी एउटा इक्जाम्पल लिँदैछौँ है। इन एक्जामिनेसन पेपर कन्सिस्टिङ अफ 10 क्वेसन्स भनेको छ कि 10 क्वेसन टोटल रहेछ है भनेपछि ए र बी ग्रुपमा डिभाइड गरेको रहेछ। नर्मली यसरी गर्न मिल्यो ए र बी ग्रुपमा। ए ग्रुपमा चाहिँ के भने ग्रुप ए कन्टेन 6 क्वेसन्स भनेको भनेपछि यदि ग्रुप एले 6 क्वेसन कन्टेन गर्यो भनेपछि बीले कतिवटा कन्टेन गर्ने भयो आफै लगाउन सकिन्छ 4 6 + 4 भनेको 10 भयो। अब यसको काम सिद्धियो। हेर्नुहोस् है एटलिस्ट 7 क्वेसन्स अटेम्प्ट गर्नु पर्यो 7 क्वेसन अटेम्प्ट गर्नु पर्यो अरे क्वेसनले भनेछ। अनि अर्को कन्डिसन के देखायो भन्दाखेरि एटलिस्ट 2 क्वेसन फ्रम इच ग्रुप भनेको के भनेपछि एटलिस्ट 2टा त क्वेसन यहाँबाट पनि हुन पर्यो यहाँबाट पनि हुन पर्यो तर हाम्रो 7 वटा बनाउनु पर्यो भने है क्वेसनले भनिसकेपछि हामीले के लिन पर्यो हेर्नुहोस् है। मानव यहाँबाट हामीले 2 लिदिए यहाँबाट कतिवटा लिन पर्यो 2 लिएपछि यहाँ 7 वटा फर्म गर्नु हो नि त 5 है। यदि हामीले यहाँ 3 लिदिए भनेपछि यहाँबाट कतिवटा फर्म गर्नु पर्यो 4। यदि हामीले यहाँ 4 लिदिए भनेपछि हामीले कतिवटा यहाँनिर बनाउनु पर्यो 3 है 4 + 7 भयो नि त। अब हेर्नुहोस् यो भयो। यहाँ अब 5 त राख्नु मिलेन नि त किनकि हाम्रो टोटल नै 4 छ भनिसकेपछि यहाँनिर हामीले के गर्न मिल्यो 2 यहाँबाट एटलिस्ट 2 भने यहाँ लिन पर्ने कुरा सबै लिदिउँ है। 2 एउटा फर्म गरेपछि हाम्रो यहाँनिर 7 फर्म हुनको लागि कतिवटा हुनु पर्यो 6 हुन पर्ने तर यहाँ 6 छैन भनेपछि 3 भयो। 3 लियो भने यहाँनिर कतिवटा लिन पर्यो 4 लिन पर्यो 4 लिइसके त्यो भनेपछि लिन पर्ने कुराहरू यति मात्रै रहेछ सोच्नुहोस् है। किनकि हामी टोटल सम गरेर 7 हुन पर्यो र यो पनि हेर्न पर्यो नि त। जस्तै 4 भनेपछि 4 भन्दा बढी लिन भएन 6 भनेपछि 6 भन्दा बढी लिन भएन अनि एटलिस्ट 2 भनेको छ र एटलिस्ट 2 त्योभन्दा तल त लिनै भएन क्वेसनले नै हामीलाई दिएको छ भनिसकेपछि यहाँ सेलेक्सन गर्नको लागि 6C5 इन्टु 4C2 ठिक छ यसको भ्यालु निकाल्नुहोस्। अनि अर्को हाम्रो के छ हेर्नुहोस् है 6C4 इन्टु 4C3 यसको भ्यालु पनि निस्किन्छ र लास्टमा 6C3 + 4C4 ठिक छ नि है। यति निस्किसकेपछि हाम्रो के निस्कियो टोटल समेसन अफ सेलेक्सन निस्कियो। यसको हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 116 आउँछ। एकचोटि तपाईँले यसलाई क्यालकुलेटरमा गर्न सक्नुहुन्छ। यो लजिक मेन बुझिसकेपछि यसलाई र यसलाई हामीले कसरी गर्ने भनेर मैले तपाईँलाई बुझाएँ। यो गरिसकेपछि त दिस इज नट अ बिग इस्यु दिस इज नट अ बिग प्रब्लम है। ल हेर्नुहोस् हाम्रो लङ क्वेसन सबै सिद्धियो कङ्ग्रेचुलेसन। हाम्रो चाहिँ लङ क्वेसन एकदमै सजिलो छ यो लेसनबाट र कम्बिनेसनको एक दुईवटा सर्ट क्वेसन पनि हेरिदिउँ है। सर्ट क्वेसनमा मैले तपाईँहरूलाई पहिला भनेको थिएँ के भन्दाखेरि 10 जनाले हात मिलायो है भनेपछि नर्मल्ली हामीले 10 जनाले हात मिलाइसकेपछि के हुन्छ भन्दाखेरि यसमा परमुटेसन लाग्ने भयो कि कम्बिनेसन लाग्ने भयो मैले तपाईँलाई पहिला नै भनेको थिएँ। किनकि हात मिलाउने बेला त
रामले श्यामलाई हात मिलाएर श्यामले रामलाई हात मिलायो भनेको त एउटै कुरा हो नि त। भनेपछि अर्डर के गरेन, म्याटर गरेन के। रामले यसलाई मिलाए पनि एउटै, यसले यसलाई मिलाए पनि एउटै भनिसकेपछि कम्बिनेसन लाग्ने भयो। एउटा त कुरा बुझियो है, कम्बिनेसनको फर्मुला लाग्ने रहेछ, पर्मुटेसन लाग्दैन रहेछ ह्यान्डसेकवाला क्वेसनमा। भनेपछि एकचोटिमा कतिवटा ह्यान्डसेक हुन्छ थाहा नि। एकचोटिमा हाम्रो दुईवटा यसरी दुईजनाले सकिन्छ भनेपछि एट अ टाइम हाम्रो दुईवटा हुने भयो भनेपछि 10 कम्बिनेसन 2 हुने भयो। यस्तो टाइपको क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, यो कम्बिनेसनबाट आउने क्वेसन हो। त्यही तपाईँलाई डबल गरिदिए, ठिक छ। यो भयो। अब हाम्रो अर्को सर्ट क्वेसनमा जाउँ, किनकि हामी सर्ट क्वेसन चाहिँ नछोडौँ कि। मैले सबै हेरेको एकचोटि, म्याक्सिमम् क्वेसनहरू यस्तै रिपिटेटिभ छ र एक दुईवटा एक्सेप्सन टाइपको क्वेसनहरू पनि छ, त्यो पनि गर्छौँ हामी। इन अ एक्जामिनेसन क्यान्डिडेट हेज टु पास इन 4 सब्जेक्ट्स भने 4 सब्जेक्ट्स है। इन हाउ मेनी वेज क्यान द क्यान्डिडेट फेल भने के। मानौँ क्यान्डिडेट फेल हुनको लागि त कि एउटा सब्जेक्टमा फेल भयो नि फेलै हो, दुईवटामा भयो नि फेलै हो, 3मा भयो नि फेलै हो, 4वटामा 4वटै लाग्यो नि फेलै हो नि। 4वटा स्टुडेन्टबाट फेल कतिवटा वेमा हुनसक्छ भनेको छ। भनेपछि एउटा वेमा भयो नि फेल नै हो, 2टा 3टा भनेपछि हामीले यहाँ सेलेक्सन गर्न पऱ्यो कि। सेम क्वेसन भयो। 4C1 इज इक्वल्स टु निकाल्नुहोस् 4C2 4C3 4C4 निकाल्न सक्नुहुन्छ। लास्टमा यसको समेसन गरिदिनुहोस्। अब हेरौँ है यसको भ्याल्यु निकालौँ हामी। 4C1 प्लस 4C2 प्लस 4C3 प्लस 4C4 भयो। इज समेसन अफ सेलेक्सन इज इक्वल्स टु हाम्रो 15 आयो। एकचोटि चेक गर्नुहोस्, ठिक छ। यो एकदमै इजी क्वेसन भयो हाम्रो, एकदमै सजिलो। ल हाम्रो कम्बिनेसन भन्ने चाहिँ सबै कुराहरू सिद्धियो, धेरै लामो पनि भिडियो बनेन र एकदमै सानो टपिक थियो। अनि मेरो एम भनेको चाहिँ त्यही हुन्छ कि हाम्रो च्यानलमा सबैजनाले हुन्छ नि जसले कमेन्ट गर्नुहुन्छ मैले एल हस्पिटल रुल एकदम हतार हतारमा सुट गर्नुपर्ने छ, किनकि अब एल हस्पिटल रुल सुट नगरिकन नर्मल्ली हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ बनाएको केही मतलबै हुँदैन कि। किनकि मेन भनेको यही हाम्रो 2 मार्क त यहाँबाट सोध्छ है। अनि एकदमै राम्रो टपिक छ, एकदमै गाह्रो पनि लाग्छ कतिलाई, किनकि यसमा 11को धेरै कन्सेप्टहरूलाई अलिकति मोडर्न फर्ममा अलिकति एडभान्स फर्ममा दिएको छ र युज गर्नको लागि कतिलाई गाह्रो लाग्न सक्छ। सो हामी एकचोटि ट्राई गर्छौँ त्यही पनि बुझाउने। अनि सो यो भिडियो हेर्नु होला है, भोलि बिहान नै आउन सक्छ एल हस्पिटल रुल। ल हेर्नुहोस्, अब अघि नै दिएको हामीलाई क्वेसन हामी एकचोटि ट्राई गरौँ है। एउटा कमेन्ट आएको थियो, आई विल सो ओभर हियर है। अब हामी चाहिँ यसलाई चाहिँ नर्मली इक्वेसन 1 1 2 3 छ नि, यसलाई नर्मली इक्वेसनकै फर्ममा हामी लेख्छौँ, फर्मुलाको फर्ममा। एन फ्याक्टोरियल, यसलाई खोलौँ है पहिला सुरु। एन फ्याक्टोरियल बाई एन माइनस आर प्लस 1 फ्याक्टोरियल यानि आर माइनस 1 फ्याक्टोरियल, यो भयो इज इक्वल्स टु 36। यसलाई हामीले के लेखौँ, इक्वेसन 1 है। सबैलाई खोलौँ, आर फ्याक्टोरियल इज इक्वल्स टु हाम्रो कति छ 84 डिवाइड थर्ड इक्वेसन भयो यो। अनि एन फ्याक्टोरियल बाई एन माइनस आर माइनस 1 फ्याक्टोरियल अनि आर प्लस 1 फ्याक्टोरियल है। यति भइसकेपछि यो हाम्रो के भयो 126 इज इक्वल्स टु थर्ड यो चाहिँ सेकेन्ड, यो चाहिँ हाम्रो थर्ड इक्वेसन भयो। अब डिवाइडिङ हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि डिवाइड गरिदिनु पऱ्यो कि दुईवटा इक्वेसनलाई। दुईवटा इक्वेसन कुन कुन हुन्छ, फर्स्ट र सेकेन्डलाई। सेकेन्ड डिवाइड बाई फर्स्ट, सेकेन्ड डिवाइड बाई फर्स्ट गर्नुहोस्। अब एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल इज डिवाइडेड बाई एन फ्याक्टोरियल बाई एन माइनस आर प्लस 1 फ्याक्टोरियल आर माइनस 1 फ्याक्टोरियल भयो इज इक्वल्स टु 84/36। ठिक छ, हेर्नुहोस् है, यो र यो काटियो, यो टपमा जाने भयो एन माइनस आर प्लस 1 फ्याक्टोरियल आर माइनस 1 फ्याक्टोरियल डिवाइडेड बाई आर माइनस एन माइनस आर फ्याक्टोरियल आर फ्याक्टोरियल। यो भनेको 84/6 भनेको कति हो, 84/6। हेर्नुहोस् है, 84/36 84/36 7/3 हो नि त यो भनेको त। हेर्नुहोस् अब यहाँबाट नर्मल्ली हामीले के गर्नु पर्यो, अब हेर्नुहोस् है, अब हामीले अघि नै सिकेको तरिका यहाँ एप्लाई गर्नु पर्यो। के सिकेको थियौँ भन्दाखेरि एन माइनस आर प्लस 1 को फ्याक्टोरियल छ नि, यसलाई एन माइनस आर, तल त एन माइनस आर छ नि त, यसको फर्ममा लैजान मिल्छ, इन्टु एन माइनस आर फ्याक्टोरियल भयो इन्टु फ्याक्टोरियल एन माइनस आर फ्याक्टोरियल। अब त यो काटिने भयो नि त, अब यसलाई नै काट्नको लागि यसलाई पनि चेन्ज गरिदिउँ न, आर इन्टु आर माइनस 1 फ्याक्टोरियल 7/3। ठिक छ, अब यति गरिसकेपछि के काट्न मिल्छ काटौँ,
हेरौँ हेर्नुहोस् है n माइनस r प्लस 1 डिवाइड बाई r इक्वल्स हाम्रो कति छ 7/3। अब यहाँबाट इक्वेसन बन्छ, तपाईँ आरामले बनाउन सक्नुहुन्छ। 3n माइनस 3r प्लस 3 इज इक्वल्स टू 7r और 3n प्लस 3 इज इक्वल्स टू 10r। यो रुममा चाहिँ धेरै नै हल्ला भएर है, अघि नै तपाईँले सुन्नुभयो होला। आई कुड नट कन्टिन्यू, त्यही भएर मैले चाहिँ यहाँनिर इक्वेसन हामीले भर्खर निकालेको लेखेँ र इक्वेसन थर्डलाई चाहिँ सेकेन्डमा सेम तरिकाले नै डिभाइड गरिदिनुहोस् र यसलाई डिभाइड गरिसकेपछि यो हाम्रो नर्मली काटियो नि होइन, एन माइनस आर फ्याक्टोरियल र आर फ्याक्टोरियल हाम्रो यहाँ भयो र एन माइनस आर माइनस 1 फ्याक्टोरियल र आर प्लस 1 फ्याक्टोरियल यहाँ लेख्नुभयो। यसलाई चाहिँ डिभाइड गर्नुहोस् 3/2 को फर्ममा आउँछ हाम्रो। यसलाई गरिसकेपछि अघि नैकै तरिका है, जस्तै एन माइनस आर माइनस 1 छ नि त, एन माइनस आर मात्रै छ भनेपछि एन माइनस आर माइनस 1 फ्याक्टोरियल लेख्न मिल्यो। यसलाई आर फ्याक्टोरियल नै भयो। अब हेर्नुहोस् है एन माइनस आर माइनस 1 फ्याक्टोरियल, यो त काटियो नि त, हामीले काट्न खोजेकै हो कि, इन्टु आर प्लस 1 छ नि, आर प्लस 1 इन्टु आर फ्याक्टोरियल लेख्न मिल्छ। यसको फ्याक्टोरियल भनेपछि यसलाई र यसलाई काट्ने, जति सक्दो हामीले सानो बनाउने हो क्या। 3/2 भनिसकेपछि हाम्रो इक्वेसन निस्कियो। अब 2n माइनस 2r माथि र यसलाई मल्टिप्लाई गरिदिए सिधै इज इक्वल टु 3r प्लस 3 भयो। भनिसकेपछि हाम्रो यहाँ के भयो भन्दाखेरि 2n भयो, 2n माइनस 3 इज इक्वल्स टु 5r भयो। अब हेर्नुहोस् है हाम्रो इक्वेसन 4th यो भयो, इक्वेसन 5th यो भयो कि, यसलाई 10r छ, 10r बनाइदिउँ न नर्मली 2 ले मल्टिप्लाई गरेर दुवै साइडमा है। भनेपछि 4n माइनस 6 इज इक्वल्स टु 10r भयो, इक्वेसन 5th भयो है। 4th हामीले फेरि सारौँ 3n प्लस 3 इज इक्वल्स टु 10r भयो नि 4th इक्वेसन हाम्रो। हेर्नुहोस् त दुइटालाई इक्वेसन सल्भ गर्न सकिन्छ। जस्तै यो बराबर हो भनेपछि 4n माइनस 6 इज इक्वल्स टु 3n प्लस 3 और अब यहाँबाट नर्मली हामीले के गर्न सक्छौँ भन्दाखेरि n इज इक्वल्स टु 9 निस्कियो। हेर्नुहोस् मैले तपाईँलाई बिहान कमेन्टमा भनेको थिएँ नि n इज इक्वल्स टु 9। अब n को भ्याल्यु आइसक्यो। अब n को भ्याल्यु तपाईँले यसमै नर्मली पुट गरेर r को भ्याल्यु पनि निकाल्न सक्नुहुन्छ। r इज इक्वल्स टु 3n भनेको 9 3 जा 27, 27 प्लस 3 30 डिवाइड बाई 10 भयो। डिवाइड बाई 10 भनिसकेपछि हाम्रो कति आयो 3 आयो। r इज इक्वल्स टु 3। सो n इज इक्वल्स टु हाम्रो 9 आयो र r इज इक्वल्स टु 3 आयो है। थ्याङ्क यू सो मच। अब तपाईँले कमेन्ट गर्नुभएको थियो, यही नै हो। सो एभ्रीबडी क्यान जस्ट स्क्रिनसट आउट हियर। थ्याङ्क यू।